125 जात जाति भाषा भाषीले दिएको वरदान कम्युनिस्ट पार्टीले दिएको इतिहासलाई यदि भस्मसुर केपीले सिद्ध्याउन चाहन्छ भने केपी ओली भस्मसुरै भएर सिद्धिनेछ। राष्ट्रिय कार्यकर्ता भेलाले केपी ओलीको घमण्डको घैँटो फुटाउँछ, उहाँ फर्किनुहुन्छ 28 गतेको उहाँले गर्नुभएको निर्णय फिर्ता लिनुहुन्छ र पार्टी एकता हुन्छ। त्यो 28 गतेको गुटको भेलाबाट गरेको निर्णयलाई फिर्ता लिएर कमरेड अहिले पनि समय छ, यो भेलामा तपाईँ आइदिनुहोस्, यो भेलामा आइदिनुहोस्। सबै समस्याको जरो भनेको केपी ओलीमा भएको अहंकार, व्यक्तिवाद, गुटगत मनोवृत्ति, भजन मण्डलीको चाहना, उहाँमा रहेको मूल पक्ष, उहाँ इमानदार, उहाँलाई कार्यकर्ता चाहिएको छैन, उहाँलाई आलोचना मन पर्दैन, उहाँलाई सुझाव मन पर्दैन। त्यस हुनाले यी सबै चिजले समस्या खडा गर्यो। त्यस हुनाले हामीले भनेको कुरा के हो भने, हामीले उठाएको कुरा के हो भने, पार्टी एकतालाई तपाईँले स्वार्थ सिद्धिको साधन बनाउनु भयो, त्यो काम नगर्नुहोस्। पार्टी र कार्यदिशाको उल्लङ्घन गर्ने काम गर्नुभयो, त्यो पनि काम नगर्नुहोस्। जब जलाई तपाईँले थातीमा राख्नुभयो, जब ज सिद्ध्याउने काम तपाईँले गर्नुभयो, तपाईँले समाजवाद उन्मुख जनताको जनवाद मान्नुभयो, तर जनताको बहुदलीय जनवादको बारेमा कहीँ अडान लिनु भएन। 28 गतिको निर्णय उहाँहरूले फिर्ता लिनुहोस्, फेरि हामी वार्ता गर्न तयार छौँ, छलफल गर्न तयार छौँ, पार्टीलाई एकताबद्ध बनाएर लैजान तयार छौँ। होइन, अब मलाई लाग्छ तपाईँ पार्टी एकता चाहनुहुन्छ भने त्यो फिर्ता गर्नुपर्छ, फिर्ता हुन्छ। पार्टी एकता नचाहने हो भने त जे गरे पनि भयो नि। उहाँले हिजो कारवाही पनि गर्छु भन्नुभएको थियो, त कारवाही गरे मलाई नै गर्छु भन्ने हिसाबले म खुल्लै नै आएको हो। म चाहिँ स्वयंसेवकीय ढङ्गले भए पनि हामी तल तलसम्म परिचालित हुन चाहन्थ्यौँ, तर ओली कमरेडले हामीलाई बाध्य बनाउनु भयो कि उहाँका स्वेच्छाचारित अहङ्कारका विरुद्धमा एकजुट भएर राख्न, मुलुकभरिका क्रान्तिकारी कमरेडहरूलाई एकताबद्ध बनाउन, विचारको कार्यक्रम बनाउन, योजनाका कार्यक्रम बनाउन उहाँले बाध्य पार्नुभएका कारण नै आजको 4 र 5 यो भेला आयोजित छ। हामीले चाहिँ अझै पनि केपी ओलीले हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँले हामीलाई बोलाउनुहुन्छ, विषयवस्तु चाहिँ सुरुवात हुनेछ भन्ने कुरा लाग्छ। त्यो नभइसकेपछि हामीले पार्टीलाई चाहिँ विधि समग्र रूपले सञ्चालन गर्ने कुरा अगाडि बढिरहेको सन्दर्भमा उहाँले वास्ता नगरेपछि हामीले चाहिँ यो किसिमको कार्यक्रम गर्नुपर्ने भयो। केपी ओलीले जुन ढङ्गले चाहिँ काम गर्नुभएको छ, हाम्रो पार्टीलाई विभाजनतर्फ, विघटनतर्फ र विसर्जनतर्फ लाने उहाँले दुष्प्रयास गर्नुभएको छ।